नमस्कार, ग्लोबल टॉप न्यूजमा स्वागत छ। सरकारले बाँसबारी छालाजोत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता ल्याएर व्यवसायी अरुण चौधरी लगायतलाई उन्मुक्ति दिने गरी प्रक्रिया थालेको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। अहिले चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र आफै वा वारिस मार्फत उपस्थित हुन मालपोत कार्यालयले पत्र काटेको हो। चाँदबाग सिजी होल्डिङ्स अन्तर्गत सञ्चालित कम्पनी हो। यसका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छालाजोत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा जग्गा हिनामिना प्रकरणमा पक्राउ परेर हाजिरी जमानीमा छुटेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले किर्तेरा ठगीमा अनुसन्धान गरिरहेका बेला मालपोतले जग्गा फिर्ता ल्याउने प्रक्रिया थालेको हो। मालपोतले प्रतिवादीलाई 21 दिनभित्र उपस्थित नभए कानून अनुसार जग्गा सरकारका नाममा ल्याउन स्वत प्रक्रिया अघि बढ्ने जनाएको छ। सरकारी जग्गा किर्तै गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा प्रहरीले मुद्दा चलाउने तयारी गरिरहँदा सरकारले भने जग्गा फिर्ता गराएर मुद्दा कमजोर बनाउने र उन्मुक्ति दिने तयारी थालेको हो। यसअघि पक्राउ परेका अरुण चौधरीले बयानका क्रममा जग्गा फिर्ता दिन तयार रहेको बताएका थिए। नक्कली कागजात खडा गरी सरकारी जग्गा व्यक्तिका नाममा ल्याएका र उक्त निर्णय प्रक्रियामा संलग्न भएका 249 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। कैलालीको टिकापुर नगरपालिका 1 स्थित टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी सार्वजनिक प्रकृतिको जग्गा तत्कालीन अध्यक्ष तथा पदाधिकारी र कर्मचारीको मिलेमतमा व्यक्ति र संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा भ्रष्टाचार भएको अख्तियारको ठहर छ। यति ठूलो संख्यामा प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको सम्भवत यो पहिलो हो। काठमाडौँको बालवाटार स्थित 136 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा लगेर भ्रष्टाचार गरेको अभियोगमा यसअघि 22 मार्च 2076 अख्तियारले उप प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सचिव र अख्तियारका पूर्व प्रमुख आयुक्त सहित 175 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा भन्दा पनि टिकापुरको सरकारी जग्गा अपचलन तथा भ्रष्टाचारको मुद्दामा धेरै प्रतिवादी छन्। यो मुद्दामा कति जग्गा व्यक्तिका नाममा ल्याइयो भन्ने कुल हिसाब भने अख्तियारले निकालेको छैन। अख्तियारका अनुसार टुक्रा टुक्रा जग्गा व्यक्तिका नाममा ल्याइएको र बिक्री वितरण समेत भएकाले यसको कुल हिसाब ननिकालिएको बताइएको छ। नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061 भएको व्यवस्था विपरीत नगर विकास समितिका पदाधिकारी तथा कर्मचारी समेतको संलग्नतामा जग्गा व्यक्तिको नाममा ल्याइएको अख्तियारको दावी छ। तत्कालीन प्रथम तहमा व्यक्तिहरूसँग मिलेमत गरी व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा साबिकको टिकापुर विकास समितिको नाममा नक्कली कागजातहरू खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरिएको देखियो भन्ने अख्तियारको आरोपपत्रमा उल्लेख छ। भ्रष्टाचारमा संलग्न भएको आरोपमा अख्तियारले नगर विकास समितिका पदाधिकारी कर्मचारी प्रथम तहमा समितिको जग्गा आफ्नो नाममा कायम गर्ने गराउने जग्गाधनी सो जग्गा तहगत सुक्री बिक्री हुँदै हाल कायम जग्गाधनीहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। जग्गा हत्याउनेमा बहालवाला उपमेयर, दलका नेता र प्रभावशाली मानिस रहेका छन्। काठमाडौँ महानगरपालिकाले शान्ति वाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित बनेका छन्। शान्ति वाटिकामा विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूको छुट्टा छुट्टै समूह धरना बस्दै आएका छन्। गत सोमबार काठमाडौँ महानगरपालिकाले शान्ति वाटिकामा धरनारत पीडितहरूलाई हटाएसँगै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित बनेका छन्। बिहिबार शान्ति वाटिकामा पीडितहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई महानगरपालिकाले ज्यादती गरेको बताएका छन्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि महानगरपालिकाका मेयर बालेन शाहले हस्तक्षेप गरेको उनीहरूको भनाइ छ। उनीहरूले शान्ति वाटिकामा आफूहरूको धरना जारी रहने पनि बताएका छन्। 238 दिनदेखि आरती शाहको न्यायको लागि भन्दै धरनामा बसेका आरती शाहको दाजु प्रेम शाहले आफूहरू हत्या र प्रहरी र सरकारबाट मात्रै नभई काठमाडौँ
महानगरपालिकाका मेयर बालेन शाहबाट पनि पीडित भएको बताए। त्यस्तै मिटर व्यास तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति उपत्यका सदस्य मुना केसीले गत सोमबार धरनारत महिला तथा बालबालिकाहरूलाई नगर प्रहरीले जबरजस्ती शान्ति वाटिकाबाट निकालेर ज्यादती गरेको बताइन्। उनले महिलामाथि ज्यादती गर्ने मेयर र नगर प्रहरीलाई राज्यले कारवाही गर्नुपर्ने बताइन्। सड़क दुर्घटनाको आपतकालीन अवस्थामा उद्धार र उपचारको व्यवस्था गर्ने गरी राष्ट्रिय सड़क सुरक्षा परिषद र सशस्त्र प्रहरी बल नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा एक कार्यक्रमका बीच उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट नेपाल एपिएफ अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जन र राष्ट्रिय सड़क सुरक्षा परिषदको तर्फबाट सदस्य सचिव कृष्ण राज पन्तले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सुरक्षित सड़क र दुर्घटना न्यूनीकरणका लागि दुर्घटना भई आइपर्ने आपतकालीन अवस्थामा खोज तथा उद्धार र उपचारको व्यवस्था दुर्घटनास्थलमै गर्न स्थानीय स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। पृथ्वी राजमार्ग ट्रमा सेन्टरबीच चिकित्सकीय सम्प्रेषण गर्न एक किसिमको आबद्धताका लागि कन्सल्टेन्टहरूले तयार गरेको नमुनागत प्रणाली कार्यान्वयनमा ल्याई परीक्षण गर्न सशस्त्र प्रहरी बल नेपालको सहयोग तथा कार्यान्वयनको लागि समझदारी पत्रमा हस्ताक्षर भएको सशस्त्र प्रहरी बलले बताएको छ। दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यहरूले सिंहदरबारस्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेका छन्। राष्ट्रिय सभाका दुई समितिका सदस्यहरूले बिहिबार निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन तथा निरीक्षण गरेको हो। निरीक्षणपछि दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले तोकिएकै समयमा निर्माणाधीन संसद भवनको काम सम्पन्न नहुने अवस्था रहेको बताए। उनले चैत्र 12 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने समय दिएको भए पनि समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था अवलोकनपछि देखिएको बताए। उनले काम ढिलो भइरहेको र ढिलो हुनुमा सामान खरिद प्रक्रियादेखि आवश्यक पर्ने मजदुर काममा नखटाएको लगायतका समस्या देखिएको बताए। अनुगमनका क्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मचा काची महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरको काम गरिसकेको बताए। उनले असार मसान्तसम्म इन्टेरियरको काम गरिसक्ने पनि बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक हुँदै गएको दावी गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा मन्त्री महतले विगतमा विदेशी लगानीकर्ताहरू नेपाल आफै सम्पर्कमा जान समेत उदासीन हुने गरेको भए पनि अहिले लगानी गर्न आफै खोज्दै आइरहेको दावी गरेका हुन्। उनले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन पनि आग्रह गरे। अर्थमन्त्री महतले विश्व बैंकको सहुलियत दरमा ऋण दिने संस्थाको सम्मेलन नेपालमा गर्न विश्व बैंक तयार भएको र केही दिनमै औपचारिक पत्र आउने पनि जानकारी दिए। उनले सम्मेलनमा 92 देशका प्रतिनिधि विश्व बैंकका प्रमुखको उपस्थिति हुने पनि बताए। सुरुवातमा कर र कन्डिसनलाई केही सहज बनाएर लगानी गर्न दिनुपर्ने उल्लेख गर्दै मन्त्री महतले लगानी सम्मेलनले नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाउन आवश्यक रहेको बताए। कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ आर्यालले लगानी सम्मेलनलाई सहज बनाउन केही ऐन संशोधन गर्नुपर्ने पनि उल्लेख गरे। ट्युनिसियाली समुद्री गार्डले पूर्वी महदिया प्रान्तमा इटाली जाँदै गरेको डुङ्गा डुब्दा 13 सुडानी आप्रवासीको मृत्यु भएको छ। प्रारम्भिक अनुसन्धानमा डुङ्गा दक्षिण पूर्वी स्क्याम्स प्रान्तको जेबी नियाना सहरको तटबाट 42 सुडानी नागरिक लिएर डुङ्गा इटाली जाँदै गरेको बताइएको छ। जहाजमा सवार सुडानीहरूसँग शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको शरण कार्ड भेटिएको छ। महदिया अदालतका सरकारी वकिलले घटनाको अनुसन्धान सुरु गरेका छन्। ट्युनिसिया उत्तर पश्चिम अफ्रिकाको भूमध्य सागरीय तटमा अवस्थित रहेको तर पछिल्लो समय अवैध रूपमा युरोप प्रवेश गर्न चाहनेका लागि पहुँचको मुख्य बिन्दुहरूमध्ये एक स्थल मार्ग बनेको छ। ट्युनिसियाली अधिकारीहरूले पछिल्लो समय बढ्दै गएको अवैध आप्रवासीको समस्यासँग लड्नका लागि कडा कदम चालेको भए तापनि ट्युनिसियाली तटबाट इटालीतर्फ अवैध आप्रवासीको प्रयास बढ्दै गएको बताइएको छ। आइसिसी अन्डर-19 विश्वकप 2024 को उपाधिका लागि अस्ट्रेलिया र भारतबीच प्रतिस्पर्धा हुने भएको छ।
आज भएको दोस्रो सेमिफाइनल खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई एक विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। भारत र अस्ट्रेलिया बीचको फाइनल खेल आइतबार हुनेछ। दक्षिण अफ्रिकामा भइरहेको प्रतियोगितामा यसअघि भारतले आयोजक दक्षिण अफ्रिकालाई हराएर फाइनलमा स्थान सुरक्षित गरेको थियो। बिहिबारको सेमिफाइनलमा पहिले ब्याटिङ गरेको पाकिस्तान 189 रनमा अल आउट भएको हो। 180 रनको लक्ष्य अस्ट्रेलियाले 5 बल खेल्न बाँकी छँदा 9 विकेट गुमाएर पार गर्यो। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।